आज हामी यस भिडियोमा सोलीका सम्पूर्ण हिसाबहरू एकदम सहज र सजिलो तरिकाले सिक्नेछौँ है। सोलीका जति क्वेशनहरू छ त्यो सबैलाई कसरी सल्भ गर्ने, कुन प्रश्नमा कस्ता चाहिँ सूत्र लगाउने, त्यो सबैको बारेमा चाहिँ आज हामी डिटेलमा सिक्नेछौँ। सबभन्दा पहिला सोली के हो, सोली हैन, सोलीको कुन भाग के हुन्छ, त्यसको नामहरू के हुन्, त्यो सबै बुझ्यो है। त सबभन्दा पहिला सोली बुझ्यो, सोली के छ है। सोली भनेको के छ कि त्यसको आधार चाहिँ वृत्ताकार भएको, यो बुझ्नु। आधार चाहिँ के, वृत्ताकार। वृत्ताकार मतलब आधार वृत्ताकार भएको र एउटा शीर्ष बिन्दु भएको हैन, एउटा शीर्ष बिन्दु भएको र बीचको यो जुन एरिया छ, यो एरिया चाहिँ के भयो, वक्र सतह भएको। वक्र सतह भएको जुन आकृति, यो आकृति चाहिँ के भयो, सोली भयो हैन। सोलीको के हुन्छ, आधार। आधार सोलीको चाहिँ जहिले पनि के हुन्छ, वृत्ताकार हुन्छ। मतलब त्यसको सोलीको आधार चाहिँ वृत्ताकारको हुन्छ र एउटा चाहिँ शीर्ष बिन्दु हुन्छ हैन। र यो जुन एरिया छ त्यो एरिया चाहिँ के भयो, वक्र सतह हैन, सोलीको वक्र सतह भयो। जस्तै हामीहरु दैनिक डेली युजमा चाहिँ हैन यो सोलीको बारेमा पढ्छ हैन। हामीहरु के हुन्छ कि दैनिक जीवनमा सोलीको उपयोग गर्दै आइरहेका हुन्छौं हैन। जस्तै हामीहरु होलीमा लगाउँछौं नि यो टोपी, टोपी चाहिँ कुन आकारको हुन्छ, सोली आकारको नै हुन्छ। यो जुन बर्थडे हुन्छ हैन, बर्थडेमा लगाउने जुन टोपीहरु हुन्छ त्यो सबै चाहिँ के भयो, सोली आकारको नै हुन्छ। त्यो सबै बुझ्नु है। त यो सोली हैन, सोलीको शीर्ष बिन्दुदेखि लिएर वृत्तसम्मको खिचिएको जुन यो भर्टिकल लाइन छ, त्यो भर्टिकल लाइन चाहिँ के भनिन्छ, ठाडो उचाइ। उचाइ बुझिन्छ, यसलाई एच ले जनाइन्छ। यो कुरा बुझ्नु हैन। यो शीर्ष बिन्दुदेखि लिएर हैन आधारसम्म वृत्तसम्म खिचेको जुन ठाडो लम्बाइ छ, त्यो ठाडो लम्बाइ चाहिँ के भयो, ठाडो उचाइ। र यो बीच केन्द्रबाट हैन, वृत्तको केन्द्रबाट परिधिसम्म खिचिएको जुन रेखा छ, यो रेखा चाहिँ के भयो, अर्धव्यास भयो। त्यो चाहिँ के भयो, अर्धव्यास भयो। यो बुझ्नु होला है, अर्धव्यास आर रेडियस भयो। वृत्तको केन्द्रदेखि लिएर परिधिसम्म खिचिएको जुन लाइन भयो, जुन रेखा छ, त्यो रेखा चाहिँ के भयो, वृत्तको अर्धव्यास भयो। र यहाँ चाहिँ 90 एंगल हैन, 90 डिग्रीको चाहिँ के भन्छ, एंगल भन्छ। र बाँकी रहेको यो जुन छड्के हैन, छड्के लम्बाइ छ, त्यो छड्के लम्बाइलाई चाहिँ के भनिन्छ, र सोलीको छड्के उचाइ। छड्के उचाइ यसलाई भनिन्छ। यो कुरा बुझ्नु है। यहाँ के ध्यान दिनु हो, सोलीमा आधार जहिले पनि सोलीको चाहिँ के हुन्छ, वृत्ताकार हुन्छ है। र यो जुन हैन वृत्तको केन्द्रबाट खिचिएको परिधिसम्म जुन रेखा छ, त्यो रेखा चाहिँ के भयो, अर्धव्यास भयो। र शीर्ष बिन्दुदेखि लिएर हैन केन्द्रसम्म, वृत्तको केन्द्रसम्म खिचिएको जुन ठाडो लाइन हुन्छ, त्यो चाहिँ के भयो, सोलीको ठाडो उचाइ, जसलाई एच ले जनाइन्छ। र केन्द्रबाटदेखि लिएर वृत्तको परिधिसम्म खिचिएको जुन छड्के लाइन छ हैन, तेस्रो लाइन छ, त्यो चाहिँ के भयो, छड्के उचाइ भयो। र यसैबाट चाहिँ के हुन्छ कि सबै फर्मुलाहरू बन्ने गर्दछ। त सूत्रहरू पहिला लेखौ है। सूत्रहरुमा फर्स्टमा अब यहाँ 90 यहाँ अब 90 डिग्रीको एंगल बनेको छ भने यो चाहिँ के भयो, समकोणी त्रिभुज भयो हैन। यो चाहिँ एउटा समकोणी त्रिभुज भयो। त समकोणी त्रिभुजमा के लाग्छ, पाइथागोरस साध्य लाग्छ। त पाइथागोरस साध्य अनुसार के हुन्छ कि 90 डिग्रीको सामने सामने हैन, जहाँ 90 डिग्रीको एंगल बन्छ त्यसको सामने सामने सबभन्दा लामो भुजा हुन्छ, त्यसलाई कर्ण भनिन्छ हैन। जुन सन्दर्भ कोण हुन्छ, सन्दर्भ कोणको सामनेवाला चाहिँ लम्ब हुन्छ र बाँकी रहेको आधार हुन्छ। त्यही पाइथागोरस साध्यबाट सबै चाहिँ के हुन्छ कि फर्मुला बन्ने गर्दछ। जस्तै छड्के उचाइ, त छड्के उचाइ एल इक्वल टु के हुन्छ, रुट अंडर एच स्क्वायर प्लस आर स्क्वायर। यो बुझ्नु होला है, यो चाहिँ फर्मुला भयो। एल इक्वल टु रुट अंडर एच स्क्वायर प्लस आर स्क्वायर। त्यस्तै अर्को ठाडो उचाइ भनेको छ भने ठाडो उचाइ एच भनेको छ भने रुट अंडर एल स्क्वायर माइनस आर स्क्वायर। त्यस्तै आर भनेको छ भने यो छड्के उचाइ दिएर ठाडो उचाइ दिएर अर्धव्यास भनिएको छ भने त्यो अवस्थामा के गर्नु होला कि अर्धव्यास, वृत्तको अर्धव्यास आर बराबर के हुन्छ, रुट अंडर एल स्क्वायर माइनस एच स्क्वायर। यो चाहिँ के भयो, यो पाइथागोरस साध्यबाट हैन, पाइथागोरस साध्यबाट यो सबै चाहिँ फर्मुला बन्यो। अझै अब यो जुन सोली छ, सोलीको वक्र सतहको क्षेत्रफल, पूरा सतहको क्षेत्रफल, आयतन निकाल्ने सूत्र हैन, त्यो सबै त पढ्नु पर्यो। साथै अर्को के फर्मुला हुन्छ त्यसको, 4 नम्बरमा सोलीको वक्र सतहको क्षेत्रफल। सोलीको वक्र सतहको क्षेत्रफल भन्छ भने पाई आर एल, याद राख्नु होला, पाई आर एल चाहिँ के भयो, सोलीको वक्र सतहको क्षेत्रफल। त्यस्तै सोलीको पूरा सतहको क्षेत्रफल भन्छ भने सोलीको पूरा सतहको क्षेत्रफल भन्छ भने सोलीको पूरा सतहको क्षेत्रफलमा के ध्यान दिनु होला, यो सोलीको पूरा सतहको भनेको छ। त मतलब के भयो, पहिला यो सोलीको आधार भयो। त आधारको क्षेत्रफल निकाल्ने सूत्र
पाई आर स्क्वायर प्लस यो चाहिँ के भयो वक्र सतह भयो। त वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ पाई आर यल। अब दुवैमा साझा के छ पाई आर, त पाई आर साझा आयो भने यहाँ आर बाँकी रहन्छ प्लस यहाँ एल बाँकी रहन्छ। त यो चाहिँ के भयो फर्मुला भयो। सोलीको पूरा सतहको क्षेत्रफल निकाल्ने सूत्र पाई आर टाइम्स आर प्लस यल। अब पाई को भ्यालु कति हुन्छ सबैजनालाई थाहा होला, पाई इक्वल टु 22/7 22/7 वा 3.1428 चाहिँ के भयो त्यो पाईको भ्यालु हुन्छ। यो चाहिँ ध्यान दिनु होला। ल अझै अर्को चाहिँ के भयो सोलीको आयतन। सोलीको आयतन निकाल्ने फर्मुला, सोलीको आयतन निकाल्ने फर्मुला भोल्युम निकाल्ने फर्मुला के हुन्छ 1/3 इन्टु ए इन्टु एच। अब यो ए को मतलब के भयो सोलीको आधारको क्षेत्रफल। त 1/3 गुणे पाई आर स्क्वायर गुणे एच। यो चाहिँ के भयो, यो चाहिँ के भयो, यो चाहिँ के भयो। त यो ए को मतलब के हुन्छ सोलीको आधारको क्षेत्रफल हैन। त 1/3 इन्टु पाई आर स्क्वायर इन्टु एच। यो चाहिँ के भयो सोलीको आयतन निकाल्ने सूत्र भयो। यो चाहिँ के भयो सोलीको आयतन निकाल्ने सूत्रमा 1/3 पाई आर स्क्वायर एच। यो चाहिँ सोलीको आयतन निकाल्ने सूत्र भयो। अझै सोलीको आधारको क्षेत्रफल भन्छ भने सोलीको आधारको क्षेत्रफल। त सोलीको आधारको क्षेत्रफल वृत्ताकार आधार आएको छ हैन, क्षेत्रफल त्यो के हुन्छ पाई आर स्क्वायर। र यही फर्मुलाहरु जति फर्मुलाहरु छ त्यही फर्मुलाहरुबाट चाहिँ यो च्याप्टरको सबै हिसाब बन्छ। त्यो चाहिँ त्यसै कारण यो जति फर्मुलाहरु छ तपाईहरु चाहिँ यसलाई कन्ठ्य गर्नु होला। किनकि यो सब सूत्र याद हुँदैन भने कसरी हिसाब हुन्छ। त्यसै कारण सबै यो सूत्र याद गर्नु होला है। अब अभ्यासमा जाउँ है। अभ्यासमा हेर्नुस् त 1 नम्बरको क्वेशन के छ कि एकमा के भनेको छ हैन यल एच र आर ले के जनाउँछ। यो सोलीमा भएका यल एच र आर ले के जनाउँछ। त यस्तो खाले हिसाबमा सबै हामीहरु त बुझ्यो अगाडि नै। यल को मतलब के भयो हैन यल ले छड्के ऊंचाई कमा एच ले ठाडो ऊंचाई र आर ले हैन अर्धव्यास सोलीको अर्धव्यास जनाउँदछ। यो लेख्नु होला। फर्स्टमा 1 को क नम्बरमा यल एच र आर ले के जनाउँछ। त यल ले हैन फेरि यहाँ लक स्क्वायर नपर्नु होला यल ले छ है। त यल ले छड्के ऊंचाई एच ले ठाडो ऊंचाई र आर ले वृत्तको अथवा सोलीको अर्धव्यास जनाउँछ। यो कुरा चाहिँ ध्यान दिनु होला। त्यस्तै ख नम्बरमा के भनेको छ यल एच र आर को सम्बन्ध गणितीय रूपमा लेख्नुहोस् हैन। त यल एच र आर को सम्बन्धलाई गणितीय रूपमा लेख्छौ भने के हुन्छ त्यही पाठ्यबाट साध्य यल स्क्वायर इक्वल टु के हुन्छ एच स्क्वायर प्लस आर स्क्वायर एच स्क्वायर प्लस आर स्क्वायर। यो चाहिँ के भयो एल एच र आर को गणितीय रूपमा सम्बन्ध भयो। त्यस्तै ग नम्बरमा हेर्नु त ग नम्बरमा के छ यो सोलीको छड्के ऊंचाई एल बराबर 13 सेन्टिमिटर दिएको छ, अर्धव्यास आर बराबर 5 सेन्टिमिटर दिएको छ र ठाडो ऊंचाई यहाँ चाहिँ पत्ता लगाउनु पर्ने क्वेशनले भनेको छ। हामीले त थाहा नै छ हैन वी नो दैट हामीहरुलाई थाहा छ के थाहा छ त सोलीको ठाडो ऊंचाई एच इक्वल टु के हुन्छ रुट एल स्क्वायर माइनस आर स्क्वायर। ल त यो रुट नै रहन्छ। एल को सट्टामा कति दिएको छ 13 त 13 को स्क्वायर माइनस आर को सट्टामा कति दिएको छ 5 त 5 को स्क्वायर इक्वल टु 13 को स्क्वायर कति हुन्छ 13 को स्क्वायर 169 माइनस 5 को 25 169 बाट 125 जान्छ भने 144। यो चाहिँ कति भयो 12 को स्क्वायर इक्वल टु 12 सेन्टिमिटर। त्यो चाहिँ के भयो सोलीको ठाडो ऊंचाई। त सोलीको ठाडो ऊंचाई कति भयो 12 सेन्टिमिटर। यो चाहिँ लेख्नु होला। यो चाहिँ के भयो 1 नम्बरको क्वेशन हैन। अब 2 नम्बरको क्वेशन हेर्नुस् त 2 नम्बरमा के छ 2 को क मा आधारको अर्धव्यास 8 सेन्टिमिटर दिएको छ, छड्के ऊंचाई एल सेन्टिमिटर दिएको छ र सोलीको वक्र सतहको क्षेत्रफल निकाल्नु सूत्र चाहिँ के भनेको छ लेख्नु पर्ने छ यसमा हैन। त सोलीको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ पाई आर यल हैन पाई आर यल। हो त यो पाई को त पाई भयो, आर को सट्टामा आर नै दिएको छ, एल को सट्टामा यल नै दिएको छ। त त्यहाँ के लेखिदिनु होला स्क्वायर सेन्टिमिटर। यही भयो एन्सर। यो 1 मार्कमा मात्र सोध्ने क्वेशन हो त्यसै कारण त्यसमा बढी चाहिँ नलेख्नु होला है। टाइम को अभाव हुन्छ तसर्थ डाइरेक्ट सूत्र लेखिदिनु होला भइहाल्छ। त्यस्तै ख नम्बरमा आधारको अर्धव्यास आर दिएको छ 1 सेन्टिमिटर, छड्के ऊंचाई एल दिएको छ y सेन्टिमिटर र सोलीको पूरा सतहको क्षेत्रफल निकाल्न भनिएको छ। त त्यो अवस्थामा के हुन्छ त्यसको सोलीको पूरा सतहको क्षेत्रफल निकाल्ने सूत्र पाई आर टाइम्स आर प्लस यल हैन। त यो पाई को त पाई भयो,
आर कति दिएको छ x छ भने x टाइम्स आर फेरि x छ भने x प्लस l कति दिएको छ y त y। अब पुरा क्षेत्रफल भनेको छ भने वर्ग सेन्टिमिटर स्क्वायर सेन्टिमिटर चाहिँ के भयो त्यसको एन्सर भयो। त्यो सर्टकटमा लेख्नु किनकि 1 मार्कमा मात्र सोधिने क्वेशन भएछ त्यसैकारण। ल अब ग नम्बर त हेर्नुस् त, ग नम्बरमा के छ आधारको व्यास दिएको छ हैन, व्यास दिएको छ त पहिला अर्ध व्यास निकाल्ने। आधारको व्यास छ भने डिप दिएको छ p सेन्टिमिटर त r कति हुन्छ p/2 सेन्टिमिटर। यस्तो किनकि एउटा व्यासमा दुईटा अर्ध व्यास हुन्छ हैन। अब व्यास केलाई भन्ने व्यास केलाई भन्ने हो, मानिलियो एउटा वृत्त छ त एउटा परिधिबाट एक परिधिबाट हैन केन्द्र भएर अर्को परिधिसम्म खिचिएको जुन रेखा हुन्छ त्यो चाहिँ के भयो व्यास भयो, र केन्द्रबाट एउटा परिधिमा खिचिएको जुन रेखा हुन्छ त्यो चाहिँ के भयो अर्ध व्यास भयो। त यो केन्द्रबाट यहाँसम्म एउटा r भयो, फेरि यो परिधिबाट एउटा केन्द्र त यो केन्द्रबाट यतामा चाहिँ अर्को r भयो। त एउटा व्यासमा दुईटा r हैन। त व्यास दिएको छ भने के गर्नु होला, दुईले चाहिँ डिभाइड गर्नु होला, यो चाहिँ के भयो अर्ध व्यास भयो हैन, अर्ध व्यास आयो। अब चाहिँ आयतन निकाल्ने सूत्र है, आयतन निकाल्ने सूत्र के हुन्छ सोलीको आयतन। त सोलीको आयतन b = के हुन्छ 1/3 इन्टु पाई r स्क्वायर h हैन। त 1/3 को 1/3 भयो इन्टु पाई को पाई भयो। r को सट्टामा कति रहेको छ, r को सट्टामा p/2 को स्क्वायर गुणे h कति दिएको छ q त इन्टु q। अब हेर्नुस् त यो 1 ले इन्टु गर्छ भने खासै फरक पर्दैन। त पाई p को स्क्वायर हुन्छ नि पाई p स्क्वायर, यो q छ भने q/3 गुणा 2 को स्क्वायर गर्छ भने 4 त पाई हैन p स्क्वायर q/3 चौका 12 वा यसको सट्टामा वा 1/12 पाई p स्क्वायर q सेन्टिमिटर, यही चाहिँ के भयो एन्सर भयो। त यो लेख्नुस् वा यो लेख्नुस् कुनै फरक पर्दैन के, त्यो ध्यान दिनु पर्ने भयो। त यो 2 नम्बरको भयो सबै, 2 नम्बरको सबै 1 नम्बर 2 नम्बर बढीमा चाहिँ 1 मार्कमा सोध्ने क्वेशनहरु छ हैन, त्यसमा बढी दिमाग चाहिँ नलागाउनु होला। ल अब यो 3 नम्बर क्वेशन हेर्नुस् त, 3 नम्बरमा के भनेको छ सोलीको आधारको क्षेत्रफल दिएको छ पाई r स्क्वायर दिएको छ 81 स्क्वायर सेन्टिमिटर हैन, र सोलीको ठाडो उचाइ h दिएको छ 15 सेन्टिमिटर। अब के निकाल्न भनिएको छ सोलीको आयतन निकाल्न भनिएको छ हैन। त सोलीको आयतन निकाल्ने सूत्र त हामीहरुलाई त थाहा छ हैन, वी नो दैट हामीलाई के थाहा छ सोलीको आयतन b = के हुन्छ 1/3 यो इन्टु पाई r स्क्वायर गुणा h। त्यहाँ हेर्नु त 1/3 को 1/3 भयो इन्टु पाई r स्क्वायर, त पाई स्क्वायर कति दिएको छ 81 दिएको छ 3 * 81 गुणा h कति दिएको छ 15 त यो भयो 15। अब यहाँ हेर्नुस् त 3 × 3 3 × 5 15 81 गुणा 5 5 × 5 8 × 40 q सेन्टिमिटर, यही चाहिँ के भयो सोलीको आयतन। सोलीको आयतन कति भयो 405 q सेन्टिमिटर, यो चाहिँ एन्सर भयो। त्यस्तै ख नम्बरमा हेर्नु, ख नम्बरमा के भनेको छ, ख नम्बरमा के सोलीको पूरा सतहको क्षेत्रफल 250 स्क्वायर सेन्टिमिटर दिएको छ। त्यस्तै सोलीको आधारको क्षेत्रफल 118 स्क्वायर सेन्टिमिटर दिएको छ र सोलीको वक्र सतहको क्षेत्रफल चाहिँ निकाल्न भनिएको छ। त हामीलाई त थाहा छ वी नो दैट, हामीलाई थाहा छ के थाहा छ कि सोलीको पूरा सतहको क्षेत्रफल बराबर के हुन्छ आधारको क्षेत्रफल प्लस वक्र सतहको क्षेत्रफल। यो त हुन्छ के सोलीको पूरा सतहको क्षेत्रफल के हुन्छ आधारको क्षेत्रफल प्लस वक्र सतहको क्षेत्रफल हैन। त्यहाँ हेर्नु त त्यो आधार यानी कि वक्र सतह पूरा सतहको क्षेत्रफल कति दिएको छ 250 हैन। त 250 इक्वल टु आधारको क्षेत्रफल कति दिएको छ 118 प्लस अब वक्र सतहको क्षेत्रफल त दिएको छैन, त जस्ताको त्यस्तै राख्नु होला क्षेत्रफल। ल और तब यो के छ
मतलब प्लस में 118 अर्को साइड जान्छ भने माइनस में हुन्छ हैन। त सोलीको वक्र सतहको क्षेत्रफल बराबर 250 माइनस 118। तो 250 माइनस 118 गर्नुहुन्छ भने कति आउँछ 132 स्क्वायर सेन्टिमिटर। यही भयो के आन्सर। अतः सोलीको वक्र सतहको क्षेत्रफल 132 स्क्वायर सेन्टिमिटर हुन्छ। यही भयो के त्यसको आन्सर। तो यो चाहिँ 3 को क र ख थियो हैन। ल अब यो 3 को ग नम्बर, 3 को ग नम्बर क्वेशन हेर्नुस् त के बनिएको छ। सोलीको छठ्य उचाइ यल दिएको छ 5 सेन्टिमिटर, सोलीको आधारको अर्धव्यास दिएको छ 4 सेन्टिमिटर र सोलीको आयतन निकाल्न भनिएको छ। त आयतन निकाल्ने सूत्र के हुन्छ 1/3 पाई आर स्क्वायर एच। 1/3 पाई आर पनि दिएको नै छ, तर यहाँ एच छ हैन। सूत्रमा चाहिँ के रहेको छ एच, तर यो क्वेशनमा के दिएको छ यल दिएको। त सबभन्दा पहिला हामीहरुले चाहिँ एच निकाल्नु पर्यो हैन। त अब ठाडो चाहिँ निकाल्नु पर्यो। त सोलीको ठाडो उचाइ, तो सोलीको ठाडो उचाइ h इक्वल टु के हुन्छ रुट अंडर l स्क्वायर माइनस r स्क्वायर। तो यो l भयो 5 को स्क्वायर माइनस 4 को स्क्वायर। त 5 को स्क्वायर कति हुन्छ 25, 4 को 16, त 25 बाट 16 जान्छ भने 9। यो भयो 3 को स्क्वायर, रुटबाट बाहिर 3 सेन्टिमिटर आयो। 3 सेन्टिमिटर चाहिँ के भयो त्यो सोलीको ठाडो उचाइ भयो हैन। तसर्थ सोलीको आयतन, तो सोलीको आयतन के हुन्छ 1/3 इन्टु पाई आर स्क्वायर गुना एच हैन। 1/3 को 1/3 भयो गुना पाई को पाई रहन देऊ। अब आर स्क्वायर, त आर कति दिएको छ 4, त 4 को स्क्वायर गुना यो एच को भ्यालु कति भयो, एच को कति भ्यालु आयो 3 हैन। एच बराबर कति भयो 3, त्यहाँ 3, यो 3 बाट यो 3 कट्छ, पाई को पाई भयो हैन। 4 को स्क्वायर गर्छौ भने 16, त के भयो 16 पाई सेन्टिमिटर छ भने क्यूब सेन्टिमिटर। यही भयो आन्सर। वा यो आन्सर लेख्नु छैन भने त्यसको सट्टामा 16 इन्टु पाई को भ्यालु राख्ने हो, इन्टु गर्ने हो र यससित चाहिँ डिभाइड गर्नु हो। जे आउँछ त्यो चाहिँ के हुन्छ त्यसको सोलीको आयतन हुन्छ। त त्यो चाहिँ ध्यान दिनु पर्ने भयो हैन। त यो 3 को हैन ख ग भयो। अब 4 नम्बर हेर्नुस् त। अब यो 4 नम्बर क्वेशन हेर्नुस् त। 4 नम्बरमा के भनेको छ यो एउटा सोली दिएको छ हैन। सोलीको यो ठाडो उचाइ दिएको छ 21 सेन्टिमिटर हैन। सोलीको ठाडो उचाइ दिएको छ 21 सेन्टिमिटर। त्यस्तै सोलीको व्यास पूरा दिएको छ 14 सेन्टिमिटर। त सोलीको व्यास 14 सेन्टिमिटर भयो भने सोलीको अर्धव्यास कति हुन्छ 14 मा 2 ले डिभाइड गर्छौ भने 7 सेन्टिमिटर। त 7 सेन्टिमिटर चाहिँ के भयो सोलीको अर्धव्यास भयो। अब के भनेको छ सोलीको वक्र सतहको क्षेत्रफल, सोलीको पूरा सतहको क्षेत्रफल र सोलीको आयतन निकाल्नको लागि यो क्वेशनमा चाहिँ भनेको छ। त सोलीको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ पाई आर यल। त्यहाँ आर त दिएको छ तर यल दिएको छैन। त यल दिएको छैन भने सबभन्दा पहिला के गर्नु पर्यो हामीहरुलाई चाहिँ यल निकाल्नु पर्यो हैन। अब के गर्नु होला यल निकाल्नु। त यल इक्वल टु के हुन्छ रुट अंडर एच स्क्वायर प्लस आर स्क्वायर। त यो एच त कति दिएको छ 21, त 21 को स्क्वायर प्लस यो 7 को स्क्वायर, 21 को स्क्वायर 441, यो मतलब 7 को स्क्वायर 49। अब प्लस गर्नुहुन्छ भने कति आउँछ प्लस गर्नुहुन्छ भने 441 प्लस 49 490 भयो हैन। यो 490 भयो। अब यो रुट अंडरबाट निस्किने वाला छ अब यसलाई रुट अंडरबाट निकाल्नु हुन्छ भने कति आउँछ 22.13
22.59 होइन, अथवा यसको सट्टामा 22.14 सेन्टिमिटर, यो एक होइन 22.14 चाहिँ के भयो सेन्टिमिटर यल भयो। अब के होइन, अब के गर्नु होला, सोलीको वक्र सतहको क्षेत्रफल होइन, त सोलीको वक्र सतहको क्षेत्रफल, त सोलीको वक्र सतहको क्षेत्रफल के हुन्छ पाई आर यल होइन, पाई आर यल चाहिँ के भयो सोलीको वक्र सतहको क्षेत्रफल। त पाईको 22/7 गुना आर कति दिएको छ 7 गुना 7 यल कति भयो 22.14, यो 7 बाट यो 7 कट्छ, अब यो 22 गुना 22.14 गर्नुस् त कति आउँछ, यो 486.99 स्क्वायर सेन्टिमिटर, यही भयो के त्यसको एन्सर होइन। त्यसको एन्सर कति भयो 486.99 स्क्वायर सेन्टिमिटर चाहिँ वक्र सतहको क्षेत्रफल भयो। अब चाहिँ सोलीको पूरा सतहको क्षेत्रफल होइन, त सोलीको पूरा सतहको क्षेत्रफलमा अब सोलीको पूरा सतहको क्षेत्रफल होइन, त सोलीको पूरा सतहको क्षेत्रफल, तो सोलीको पूरा सतहको क्षेत्रफल निकाल्ने सूत्र पाई आर टाइम्स आर प्लस यल होइन, त पाईको 22/7 गुना आर को 7 फेरि 7 प्लस यो 22 कति थियो 14 भयो, यो 7 बाट यो 7 जान्छ भने 22 गुना, अब यसमा प्लस गर्छ भने कति आउँछ 29.14, त 22 गुणे 29.14 होइन, 22 गुणे 29.14 गर्नुहुन्छ भने 641.08 स्क्वायर सेन्टिमिटर, यो चाहिँ के भयो सोलीको पूरा सतहको क्षेत्रफल, यो चाहिँ के भयो सोलीको पूरा सतहको क्षेत्रफल। अब चाहिँ सोलीको आयतन होइन, सोलीको आयतन, तो सोलीको आयतन निकाल्ने सूत्र के हुन्छ 1/3 गुना पाई आर स्क्वायर गुना एच, त 1/3 गुना 22/7 गुना 7 को स्क्वायर गुना एच कति दिएको थियो 21, त 1 होइन 1/3 गुना यो 7 बाट यो स्क्वायर कट्छ होइन, 22 गुना 21, अब यहाँ पनि काट्दै थियो के 7 3 1 3 3 7 21 3 7 21, त 22 गुणे 7 गुणे 7 कति आउँछ 22 गुणे 7 गुणे 7 1078 क्यूब सेन्टिमिटर के भयो त्यो सोलीको आयतन, सोलीको आयतन निकाल्ने मतलब सोलीको आयतन भयो त्यो 1078, याद गर्नु होला है। अब यो 4 नम्बरको खमा हेर्नुस् त के दिएको छ सोलीको अर्धव्यास दिएको छ हैन, सोलीको अर्धव्यास 8 सेन्टिमिटर दिएको छ, सोलीको छटके उचाइ 17 सेन्टिमिटर दिएको छ, र त्यो अवस्थामा सोलीको वक्र सतहको क्षेत्रफल, सोलीको पूरा सतहको क्षेत्रफल र सोलीको आयतन निकाल्न भनिएको छ हैन। त सबभन्दा पहिले यहाँ l दिएको छ r दिएको छ, यहाँ चाहिँ दिएको छैन, त के गर्नु पर्यो हामीहरुलाई यहाँ चाहिँ निकाल्नु पर्यो हैन। त अब h ठाडो उचाइ, सोलीको ठाडो उचाइ h इक्वल टु के हुन्छ रुट अन्डर l स्क्वायर माइनस r स्क्वायर। त l कति दिएको छ 17, त 17 को स्क्वायर माइनस 8 को स्क्वायर, त 17 को स्क्वायर 289 माइनस यो 64 माइनस गर्नुहुन्छ भने 225, यो भयो 15 को स्क्वायर, त बराबर कति भयो 15 सेन्टिमिटर। त 15 सेन्टिमिटर चाहिँ के भयो सोलीको ठाडो उचाइ हैन। अब चाहिँ सोलीको वक्र सतहको क्षेत्रफल हैन, फेरि अत त्यस्तै सोलीको वक्र सतहको क्षेत्रफल। तो सोलीको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ पाई आर यल। त पाई 22/7 गुणे आर कति दिएको छ 8 गुना यो यल कति दिएको छ 17, त 17। अब माथिवालामा सबैमा इन्टु गर्नुस् त 22 गुणे 8 गुणे 17, 22 गुणे
8 गुणे 17 कति आउँछ 2992 भागा 7 कति हुन्छ भागा 7 427.43 हैन स्क्वायर सेन्टिमिटर यो भयो के त्यसको एन्सर। त सोलीको वक्र सतहको क्षेत्रफल यति भयो। त्यस्तै सोलीको पूरा सतहको क्षेत्रफल त सोलीको पूरा सतहको क्षेत्रफल त सोलीको पूरा सतहको क्षेत्रफल के हुन्छ पाई आर टाइम्स आर प्लस यल हैन। त 22/7 गुणे 8 8 प्लस यो 17 त 62 176 भागा 7 गुणा यो 17 प्लस 8 गर्नुहुन्छ भने 25 गुणा 25 4400 भागा 7 गर्नुहुन्छ भने कति आउँछ भागा 7 628.57 स्क्वायर सेन्टिमिटर यो भयो के सोलीको पूरा सतहको क्षेत्रफल यो भयो सोलीको पूरा सतहको क्षेत्रफल। अब के भनिएको छ सोलीको आयतन हैन। अब के भनिएको छ सोलीको आयतन। त सोलीको आयतन निकाल्ने सूत्र के भयो रहेको छ सोलीको आयतन। तो सोलीको आयतन बराबर के हुन्छ 1/3 पाई आर स्क्वायर गुणे एच हैन। त 1/3 हैन यो भयो 1/3 पाई दिएको छ 22/7 गुणा यो भयो 8 को स्क्वायर गुणा एच कति आएको छ 15 त गुणा 15 3 एकम 3 3 पंचे 15 हैन। त 22 गुणे 64 गुणे 5/7 यति गर्नुस् त कति हुन्छ 22 गुणे 64 गुणे 5 7040 भागा 7 कति भयो 1005 भागा 71 क्यू सेन्टिमिटर यही भयो आन्सर। त यो भयो सोलीको आयतन यो भयो के सोलीको आयतन। अब चाहिँ ल अब ग नम्बरमा फेरि के छ सोलीको हैन छटके उचाइ सोलीको छटके उचाइ दिएको छ 16 सेन्टिमिटर सोलीको यो ठाडो उचाइ दिएको छ 14 सेन्टिमिटर। अब के भनिएको छ सोलीको वक्र सतहको क्षेत्रफल सोलीको पूरा सतहको क्षेत्रफल र सोलीको चाहिँ आयतन निकाल्न भनेको छ। त्यहाँ फेरि आर दिएको छैन। त आर दिएको छैन भने सबभन्दा पहिला हामीहरुलाई चाहिँ आर निकाल्नु पर्यो। अब अर्धव्यास सोलीको अर्धव्यास तो सोलीको अर्धव्यास आर बराबर के हुन्छ √l² - h स्क्वायर। त यल कति दिएको छ 16 त 16 को स्क्वायर माइनस 14 को स्क्वायर त 16 को स्क्वायर 256 यो भयो 196। अब माइनस गर्नुस् त कति आउँछ 256 माइनस 196 60 हुन्छ √60 हैन। अब √60 गर्नुहुन्छ भने कति आउँछ √60 बराबर कति भयो 7.75 सेन्टिमिटर। यो 7.75 के भयो अर्धव्यास भयो यो सोलीको अर्धव्यास। अब चाहिँ वक्र सतहको क्षेत्रफल हैन सोलीको वक्र सतहको क्षेत्रफल के हुन्छ पाई आर एल 22/7 गुणा आर भयो 7.75 गुणा एल कति दिएको छ 16 त 16 त यो सबैमा इन्टु गर्नुस् त कति आउँछ इन्टु 22 इन्टु 16 कति भयो 2726.58 भागा 7 डिवाइडेड 7 389.51 स्क्वायर सेन्टिमिटर यो चाहिँ के भयो त्यसको वक्र सतहको क्षेत्रफल 389
389 है 389 लेख्नु 389.51 स्क्वायर सेन्टिमिटर यो चाहिँ के भयो त्यसको एन्सर भयो। त्यस्तै अब सोलीको पूरा सतहको क्षेत्रफल हैन सोलीको पूरा सतहको क्षेत्रफल तो सोलीको पूरा सतहको क्षेत्रफल के हुन्छ पाई आर टाइम्स आर प्लस यल हैन त पाई 22/7 गुणे 7.75 इन्टु 7.75 प्लस यल दिएको छ 16 त 16 यो भयो। त्यसपछि अब यसमा इन्टु गर्नुस् त कति आउँछ यो 22 गुना 7.75 कति भयो 170.5 बाई 7 गुना 16 7 23.75 हैन अब गर्नुस् त x इन्टु 23.75 4049.375 भागा 7 कति आउँछ 578.48 स्क्वायर सेन्टिमिटर यो चाहिँ के भयो त्यो सोलीको पूरा सतहको क्षेत्रफल भयो हैन सोलीको यो चाहिँ पूरा सतहको क्षेत्रफल भयो। अब सोलीको चाहिँ आयतन हैन सोलीको अब चाहिँ आयतन त सोलीको आयतन हैन सोलीको आयतन तो सोलीको आयतन निकाल्ने फर्मुला के हुन्छ 1/3 पाई आर स्क्वायर इंच हैन ल 1/3 गुना 22/7 गुना 7.75 को होल स्क्वायर गुना एच कति दिएको छ 14 तो 14 को स्क्वायर सरी डाइरेक्ट 14 भयो। अब 22 7 3 21 गुना अब 7.75 को स्क्वायर कति हुन्छ 60 गुना 14 अब गर्नुस् त 60 गुना 14 गुना 22 कति भयो 18480 भागा 21 880 क्यूब सेन्टिमिटर चाहिँ के भयो त्यसको एन्सर भयो आयतन भयो है आयतन कति भयो 880 क्यूब सेन्टिमिटर चाहिँ के भयो यो सोलीको आयतन भयो। अब घर नम्बर हेर्नुस् तपाईहरु यो जुन घर नम्बर छ नि सेम टु सेम ख जस्तै गर्नु होला बन्छ मजाले बन्छ सेम टु सेम ख जस्तै सेम भयो ख जस्तै गर्ने अनि अंग र च चाहिँ सेम टु सेम क जस्तै गर्नु है यो च नम्बरको सेम टु सेम क जस्तै हो यो अंग नम्बरमा फरक अलि के छ त्यहाँ अर्धव्यास दिएको छ है कमा व्यास दिएको थियो तर अंग नम्बरमा अर्धव्यास दिएको छ त अर्धव्यास दिएको छ भने व्यास नलेख्नु होला डाइरेक्ट अर्धव्यासबाट चाहिँ हिसाब गर्नु होला है त घर नम्बरको ख जस्तै अंग र च को चाहिँ सेम टु सेम क जस्तै तपाईहरु चाहिँ गर्नु होला। अब यो जुन बाँकीको जुन छ 5 नम्बर देखि लिएर जे जति छ त्यो सबै चाहिँ अर्को भिडियोमा है मन पर्यो भने लाइक सब्स्क्राइब गर्नु होला। थ्यांक यू।